मोदीले थर्किन्छ मुच्छ नि सुरुवालमा भनेको अहिले हातखुट्टा छोडेकै अवस्था हो कि छोडिसक्यो यिनले लम्पसारै परेको अवस्था लम्पसारै परेको यिनलाई धन्न त्यो 8 लाख कार्यकर्ताले त्यहाँ पुर्याइदिएका छन् ओली त परिवारवाद नातावाद कुटुम्बवाद ससुरालीवाद कता कता गरेर आफ्ना लाउके भरोटेलाई बोकेर हिँड्ने मान्छे यिनले के गरे यिनले गर्नु छ नि दिल्लीमा छ लैनचौरमा त्यहाँको एम्बेसडरको हेर्नु शानको कस्तो छ हाम्रो चाहिँ यहाँ के अरे दिल्लीमा भएको एम्बेसडरले आफ्नो कार्यकालभरि एकपल्ट भेट्न पनि पाउँदैन त्यहाँको प्रधानमन्त्रीलाई यहाँ त देख्नु उता चाइनिज राजदूतले आएर चाहिँ प्रचण्ड र ओलीको झगडा मिलाउन हिँड्छे नेकपाको राजनीतिक आफ्नो ठाउँमा छ लफडा पर्ने कहिले मिल्ने कहिले जुट्ने कहिले यो नौटङ्की सधैँभरि चलिरहन्छ सायद चुनावैसम्म चलिरहन्छ अब यो इन्डियन रले नेपालको प्रधानमन्त्रीको बेडरुमसम्म नै गएर आँखा भेट्ने सार्वजनिक गर्ने अहिले त यस्तो पो सुरु गर्यो त्यही राष्ट्रवादी प्रधानमन्त्रीलाई फेरि के भएको यो राष्ट्रवादी त प्रधानमन्त्री हुँदै होइनन् यिनी कहिलेको राष्ट्रवादी हुन् अब त्यो महाकालीको सन्देह गर्ने बेलामा प्रतिपक्षको भूमिकाबाट उनीहरूले पहिल्यै बुझाइसकेका हुन् दिल्लीमा भयो के भनेदेखि अस्ति आन्तरिक रूपमा पार्टीभित्रबाट पनि बाहिरबाट पनि असाध्यै उनलाई के अरे तनाव भएपछि यिनले एउटा चुच्चे नक्सासहितको नेपालको नक्सा ल्याइदिए धन्न यिनको भाग्य के भने प्रतिपक्ष विपक्षी सारा देशले नै उनलाई साथ दियो के अरे एउटा नेपालको स्वाधीनताको राष्ट्रिय अखण्डताको विषय लिएर देशका जनताले हामी सबैको नैतिक समर्थन रह्यो तर उनी त्यस के अरे महान राष्ट्रवादी भएका भए त्यो पाठ्यक्रममा ल्याएको त्यो किताबमा नक्सा गरेको किन रोके त भन्दा दिल्लीको के अरे प्रेसर अहिले रकलाई उनले भेटेको कुरा के अरे न परराष्ट्र राख्छन् न सल्लाहकार राख्छन् न आफ्ना सहयोगी राख्छन् उनी एक्लैले किन निर्णय गर्छन् एक्लैले किन भेट्छन् आफ्नो प्रोटोकल पनि किन हेर्छन् भने उनलाई आफ्नो कुर्सी बचाउनु छ आफ्नो सत्ता बचाउनु छ सत्ता बचाउनको लागि हिँड्ने मान्छेले के को राष्ट्रवादी भनेको त ऊ त पाकिस्तान जानुस् न इमरान खान हो शासनमा बस्नेहरूले भ्रष्टाचार गरेर देश खत्तम भएको छ भनेर भन्छ र ऊ आफ्नो कार्यशैली जीवनशैलीलाई पनि के गर्छ भने के अरे जनतासँग लगाएर राख्छ सबै सुविधाबाट वञ्चित हुन्छ सामान्य व्यक्ति जीवन जहाँ यहाँका नेताहरूले सामान्य जीवन बिताउने प्रयास गरेका छन् यो के भएको त खास गरी अब रले सिधै आएर गुप्तचर खुफिया एजेन्सीको प्रमुखले नेपालको प्रधानमन्त्रीलाई मध्यरातमा खुलेआम भेटिदिन्छ अझ हामीले लुकाएका छैनौँ भनेर गर्व गरिरहेको छ 1-to-1 वार्ता घन्टौँ के सन्देश हो यो खुफिया एजेन्सीको प्रमुख अहिले नेपालमा आउनुको र प्रधानमन्त्रीलाई यसरी 1-to-1 भेटघाट गर्नुको यसको अर्थ के हो होइन नेपाल सन्देश के हो यसको नेपाल चाहिँ अमेरिका भारत र चीनको बिचमा एउटा सामरिक महत्त्वले एउटा बहुत महत्त्वपूर्ण ठाउँमा रहेको राष्ट्र हो है अब सगरमाथाको देश बुद्धको देश त आफ्नो ठाउँमा चाहिँ प्राकृतिक स्रोत के अरे साधन स्रोत जल सम्पदा सार जैविक विविधताले बनेको देश हो भारतले जहिले पनि हामीले आँखा लगायो भारत के आफ्नो दास बनाउन चाहन्छ भारतले चाहेको भए ऊ सिक्किम बनाउँथ्यो भुटान बनाउँथ्यो ऊ सक्दैन किनभने युएनको मेम्बर भएको कारण अन्तर्राष्ट्रिय कारण छिमेकी चीन पनि भएको कारणले हाम्रो देशलाई उसले छुन नसकेको हो तथापि उसले चाहिँ लिम्पियाधुरा लिपोले कालापानीमा त सिमाना त मिचिँदै दियो अब सुस्ता र महेशपुरतिर उसले मिचेकै छ देशका विभिन्न ठाउँमा के अरे सयको हजारौँ के अरे हेक्टर जमिन चाहिँ उसले हाम्रो खाएकै छ त्यो उसको आफ्नो ठाउँ छ उसले गरेको कुरा है अब त्यसमध्ये पनि हामीसित चाहिँ गणेशमान जस्ता भट्टराई जस्ता मनमोहन जस्ता मदन भण्डारी जस्ता बिपी जस्ता नेता अहिले भइदिएको भएदेखि हामीलाई उसले सक्दैन थियो तर भइदियो के पनि हामीसित चाहे मधेसवादी दलमा जानुहोस् चाहे काङ्ग्रेसमा जानुहोस् चाहे नेकपामा जानुहोस् चाहे माओवादी कहीँ पनि जानुहोस् सबै लोभी पापीहरूको झुन्ड छ र दलालहरूको झुन्ड छ र बिचौलियाहरूको झुन्ड छ यिनीहरूले ताल परे यी के अरे यी सबै एक किसिमका ल्यान्डअफ दर्जी हुन् यिनीहरू ताल परे देशै दिन तयार छन् तर तथापि नेपाली जनता सचेत छन् स्वाभिमानी छन् स्वाधीन छन् के अरे यस्तो अवस्था आउन दिँदैनन् के अरे सडकमा आउन तयार छन् अब यो कतिखेर एउटा ठुलो बाढी आउँदैछ के अरे एउटा ठुलो भूकम्प आउँछ राजनीतिक भूगोल भूकम्प भनेको मैले त्यो प्राकृतिक भूकम्प भने होइन आउँछ आएपछि यी बढारिन्छन् अब यी शासन र शक्तिमा भ्रष्टाचारमा चुर्नुमा डुबेका आफ्नो परिवारवादमा चुर्नुमा डुबेका यी व्यक्ति सुखमा डुबेका यी नेताहरूलाई यी सबै अत्याचारीहरूलाई शोषकहरूलाई सामन्तहरूलाई अपराधीहरूलाई राजनीति के अरे व्यापार गर्ने अपराधीहरूलाई बढारेर एउटा जमात आउँछ र त्यसले चाहिँ देश बचाउँछ भन्ने मलाई आशा गर्छु प्रधानमन्त्री मोदीको विशेष दूतका रूपमा आए अरे ती सामन्त गोयल भन्ने मान्छे के गरेर गयो होला एउटा अनुमान अब गोप्य राखेका छन् कुरा के भयो भन्ने कुरा पारदर्शिता छैन भेट भयो अरे
शिष्टाचार भेट भनेको छ रातको 12 बजे एक्लै भेटेको छ कस्तो हो त्यो शिष्टाचार भेट फेरि के हो यो असम्म शिष्टाचार भेटको मर्यादामा त छैन तर यिनीहरूले के गरेको छ भने सुरक्षालाई बढी ध्यान दिएका छन् भारत चीनसँग आतंकित छ र त्यसले गर्दा जसरी कालापानीमा चाहिँ राजा महेन्द्रपालामा चाहिँ एउटा चाहिँ हाम्रो एउटा दुईवटा चाहिँ त्यहाँ के अरे सुरक्षा बस्नुदै भने जस्तै गिडगिडाएर यिनीहरूले अनेक प्रलोभन र प्रबन्धन दिएर उसलाई पट्याएका छन् यहाँ त्यसले गर्दाखेरि यिनीहरूले एक किसिमले एमसिसीलाई ल्याउनको लागि पनि भूमिका खेल्छन् अनि एक किसिमले सुरक्षाको लागि पनि अब हामी यो सीमाको विषयमा धेरै झगडा नगरौँ हामी केही कालपछि हामी यसलाई मिलाउँला भनेर चोचमोचो गरेर राखेर तिम्रो सत्ता जोगाइदिन्छु भनेर आएका हुन् ठुलो गम्भीर कुरा केही छैन केपी ओलीको सत्ता चाहिँ अहिले इन्डियाले जोगाउँदैछ त्यसो भए तिमी व्रत नभन हामी तिमीलाई प्रोटेक्सन गर्छौँ मोदीले पठाएको त्यही त हो तर यहाँ त सामन्त गोयल आए पछाडि चाहिँ पार्टी फुट्न लागेको जस्तो अवस्था आइपुग्यो नि त फेरि सामन्त तपाईँ जोगाउने कुरा गर्नुहुन्छ यहाँ फुटाउने कुरातिर अगाडि बढिसक्नु भने गोयल नआए पनि भोलि आउने पर्सि आउने सेनापति प्रधान सेनापति आए पनि नआए पनि यिनीहरूको पार्टी फुट्दैन पार्टी फुट्ने भनेको त के अरे एउटा आत्मरतिको कुरा पो हो त कसरी भन्नुहुन्छ भने ओलीलाई नोक्सान छ किन फुटाइरहन्थ्यो माधव नेपालले किन फुटाउँथे फुटाउने भनेको त प्रचण्डले उसलाई बढी ठुलो लस छ उनीहरू एक ढिक्का छ नि तत्काल अहिले ओलीको ठाउँमा ओली माधव नेपाल आएपछि मिलिहाल्छ नि कुरो प्रचण्डलाई किन यहाँ भित्राउने प्रचण्डले पो केही नपाएको हुनाले बहुलाएको त अनि हाम्रो राष्ट्रवादी प्रधानमन्त्रीको राष्ट्रवादको लङ्गोटी त खुस्क्यो नि त अहिले होइन के खुस्केन अहिले नेपालमा भएका यी कम्युनिस्ट आन्दोलनका जति पनि नेता विश्लेषकहरूले भने नि अब नेपालको प्रधानमन्त्रीको हैसियत भारतको खुफिया एजेन्सीको प्रमुखको बराबर जस्तो भयो अहिले त्यो त सुन्नु न आफ्नो मर्यादा मैले राखेँ भने मलाई सबैले मर्यादामा मान्छन् म आफै बेइज्जती भएर हिँडिसकेपछि कसले मान्छन् सुन्नु न राष्ट्रवादी भनेका त मदन भण्डारी हुन् मनमोहन अधिकारी हुन् बिपी कोइराला हुन् भट्टराई गणेशमान हुन् अब अहिले यहाँ तपाईँ नेकपामा राष्ट्रवादी मानिस खोज्नुहुन्छ छैनन् नि कहाँ छन् भनेको ती कार्यकर्तालाई अहिले के भन्ने कुरा आएन बिचरा सङ्गठन निर्माणमा बसेका छन् बलियो बनाइरहेको छन् बेस मोज गरिरहेको छन् उनीहरूको नाम बेचेर यस्ता पनि राष्ट्रवादी हुन्छन् हिजो के अरे के अरे महाकाली सन्धि गर्ने बेलामा शेरबहादुरको के अरे सरकार हुँदाखेरि के अरे यिनीहरू ओलीले बुझाएको होइन र प्रतिपक्षमा थिएनन् र ग्यारेन्टी गरे होइन र अब अहिले मुनि राष्ट्रवादी भए एमसिसी पास गर्न किन कुद्थे राष्ट्रवादी खोज्दै नखोज्नु अनि अस्ति चाहिँ नक्कली राष्ट्रवादको नाममा चाहिँ अलिक दिन खाए त्यही त अस्तिसम्म चाहिँ त्यो शानदारसँग भन्ने सिंहमेवा जयत कि सत्यमेवा जयत हो म सुन्न चाहन्छु इन्डियालाई हाम्रो स्वाभिमान कमजोर छैन यहाँ छैन सार्वभौम सानो ठुलो हुँदैन यस्ता यस्ता हुङ्कार गर्नुभएको थियो लुसुक्क रहेको प्रमुखलाई भेटिदिनु भयो खुसुक्क उहाँले लुकाउन खोज्यो सरकारले यो त बाहिर सार्वजनिक सञ्चार माध्यमले विषय ल्याइसके पछाडि पछि उहाँहरूले जानकारी गराउनु भएको छ यिनी ओलीहरू होइनन् हामीले उहिले कलेज पढ्दाखेरि विस्तारवादी भारतीय दलाल अमेरिकी साम्राज्यवाद मुर्दाबाद भने हेर्नु अहिले उनीहरूको एजेन्ट भएको छ यिनीहरू त्यो उमेरमा लहरमा बोलिदिने कुरा अलग हो अहिले शासन र शक्तिको सत्ताको मादमा चाहिँ दम्बले फुलेर जे पनि बोलिदिन्छन् तर भनेको केपी ओलीलाई राष्ट्रवादी भनेर सोच्नु गलत हो त्यसो भए उनी राष्ट्रवादी हिजो के अरे बाबा अहिले यो कम्युनिस्ट पार्टीका यस्ता नेता के अरे मदन भण्डारी हुने यिनीहरू मनमोहन हुने यिनीहरू पुष्पलाल हुने यिनीहरू यिनीहरू के चरित्र छ कहिले यो राष्ट्रको लागि यिनीहरू सोचेका छन् राष्ट्रले सोचेको भएदेखि यिनी 12 वर्ष अगाडि चाहिँ भारतीय त्यो के अरे कालापानीबाट त्यो बाटो लाँदाखेरि के हेरेर बसिरहेको थियो थाहा थिएन यसलाई बेला बेलामा दिलेन्द्र बडुले चाहिँ आएर चाहिँ हाउसमा भनिदिएका थिए त यस्तो हुँदैछ भन्दाखेरि सम्बोधन गरी ध्यान दिए नेपाली काङ्ग्रेसका नेता दिलेन्द्र बडुले के अरे कालापानी लिपुलेकोट यस्तो भारतले यस्तो गर्दैछ भनेर बाटोको कुरा हाउसमा आएर भनिदिँदाखेरि ओलीहरूलाई भन्दाखेरि कहिले पनि ध्यान दिएर सुनेन नि थाहा थिएन यसलाई अन्तिममा भन्ने अनि अर्को कुरा हिजो ठुलो राष्ट्रवादको कुरा गरेर के अरे नक्सा चुच्चे नक्सा सहितको नक्सा के अरे नेपालको नक्सा बनाएर चाहिँ भारतलाई थर्काउने केपी ओलीले त्यही पाठ्यक्रममा राखेको किताब चाहिँ रात किन बन्द गरे त डराएको नि दिल्लीबाट त्यहाँबाट के भएको छ भने तिमी के अरे सत्ता जोगाउँछौ भने धेरै हल्ला नगर आएकै त्यही सन्देश अहिले त्यो र आउने पनि त्यही हो भोलि आउने पनि त्यही हो भोलि आउने प्रधानमन्त्री आउने पनि त्यही हो भनेको तिम्रो सत्ता चाहिँ अब सुरक्षित छ तर यति भन्दा चाहिँ लिमिटेसन क्रस नगर भनेर अब के भन्यो त रहेको प्रमुखले किनभने अब नक्सै परिवर्तन गर्न सक्दैनौँ नि हामी नक्सा त आयो अब त्यो त सधैँभरिका लागि एउटा झगडाको बिउ त भइराख्यो नि त्यो भूमि हाम्रो हो भन्ने दाबी गरिरहन पाइने त अवस्थामा पुगिसक्यो नक्साले पुग्यो हामीलाई अनि प्रधानमन्त्री ओलीसँग त बदला लिन चाहन्छ भारत भन्ने छ त आम मनोविज्ञान त्यो त बदला लिनै पर्दैन त
2-2.5 वर्ष केपी ओली प्रधानमन्त्री नभएको भए नेपालले अहिले नक्सा जारी गर्न सक्दैन थियो भन्ने उनीहरूको बुझाइ छ। होइन त्यो त सुन्नु न, उनलाई सत्ताच्युत गर्न चाहन्छ भारत भन्ने कुरा छ। तपाईँ भन्नुहुन्छ फेरि इन्डियाले बचाउँछ केपी ओलीको कुर्सी। अब कुरो अलि मिलेन नि त यहाँनिर। उपसचिव बराबरको हाकिमले चाहिँ प्रधानमन्त्रीलाई कुम मिलाएर जान्छ भने त्यहाँ तल कहाँ ओह्राल्नु पर्छ? सुन्नु न, सडकमा हिँडेको मान्छेलाई पिट्नु र के अरे साधन स्रोत शक्ति भएको मान्छेलाई पिट्नुमा फरक हुँदैन? मरेकोलाई मार्नुपर्छ। अहिले त ओली त जिउँदै मरेका छन् त राष्ट्रवादको नाममा। भारतले पठाउँछ, मध्यरातमा बसेर कुरा गर्छन्, अनि आफ्ना सुरक्षाकर्मी पनि राख्दैनन्, के भन्छ सल्लाहकार राख्दैनन्, परराष्ट्र राख्दैनन्, कसै राख्दैनन्। अनि उनले गरेका कुरा उनलाई बाहेक, उनको स्वास्नी र उनलाई प्रेमिकालाई बाहेक कसै थाहा छैन। यस्तो नि हुन्छ क्या देश चलाउनेको तरिका। मध्यरातमा खुफिया एजेन्सीको भएको मान्छे के बुझ्नु, यसलाई ठुलो डिप्लोमेटिक रूपबाट हेर्छन्, ठुलो अन्तर्राष्ट्रिय महत्त्वको दृष्टि हेर्छन्। भारतले के भनेको छ भने तिमी धेरै झगडा के अरे न्यून खोज, तिम्रो कुर्सी हाम्रो हातमा छ, लैनचोरमा छ, हामी बचाइदिन्छौँ, तिमी चुप लागेर बस, आफ्नो पार्टीको आन्तरिक कलम मिलाऊ, तर हामीसित धेरै चाहिँ कुम जोड्नु नआऊ। पहरामा के अरे कुम ठोकिँदा के हुन्छ? पहरो भत्किन्छ, कुम नै भत्किन्छ। भारत पनि हाम्रो पहरो केपी ओलीको लागि। त्यसले गर्दाखेरि एउटा टेलिफोन आउँदाखेरि त्यो के अरे किताब रोकिन्छ, पाठ्यक्रममा नक्सासहितको पाठ्यक्रम भएको किताब। अहिले त्यो बारेमा खोइ त छापिएर शिक्षा मन्त्रालयमा गोदाममा थन्केको किताब छ। त्यो हाम्रा विद्यार्थीले पाठ्यक्रममा पढ्न हेर्न पाउनुपर्ने होइन? त्यो किन दिँदैनन् ओलीले? दिल्लीको त्यो त्रास छ उसलाई, आफ्नो कुर्सीको त्रास छ, मारिनु पनि सकिन्छ, मर्न पनि सक्छु भन्ने छ उसलाई। अनि त्यसले त मान्छेले आफ्नो ज्यानलाई, आफ्नो कुर्सीलाई बचाउन त तमसम गर्छ। हिजो पनि दिल्लीमा गएर चाहिँ 12 बजे गरेका हुन्। मार्न पनि सक्छ त्यस्तो, मार्न मर्न भनेको त रहले त के भन्नु? हिजोदेखि हेर्दाखेरि त कतिपय मान्छेहरू राजा महेन्द्रको मृत्यु पनि शङ्कास्पद छ, सुशील कोइरालाको मृत्यु पनि शङ्कास्पद छ, धेरै अब मदन भण्डारीको डिक्युनी हो भने जो राष्ट्रको लागि केही काम गर्छु भन्ने मान्छेलाई खतरै हुन्छ जहिले पनि। तथापि अब के अरे ओलीले राष्ट्रको लागि त के गर्थे, आफूलाई गरिरहेछन्, आफूलाई गर्ने मान्छे यिनको आयु चाहिँ लामो छ, यिनलाई के हुँदैन भनेको ज्यानै जोगाउनलाई पनि यिनी भारतसँग लम्पसार छैन। लम्पसार यो अहिले सुन्नु न, रको मान्छे आउनु, त्यो भोलिको प्रधान सेनापति आउनुले चाहिँ ठुलो तात्विक महत्त्व किन राख्दैन भने यो चाहिँ के भने लेनदेनका कुरा छन्, आपसी के अरे कुर्सीका कुरा छन्। त्यसले राष्ट्रको लागि हामीले ठुलो के अरे सम्झौताबाट केही पाउने होइन, राष्ट्रिय स्वार्थ पुर्याउने है, अन्तर्राष्ट्रिय प्रतिष्ठा बढ्ने, त्यस्तो भए पो एउटा कुरो। त्यो होइन, त्यो भए त प्रधानमन्त्री आयो, ओली नै आयो, के अरे मोदी नै आइहाल्थ्यो नि। उसले रहका मान्छे र सेनाका दूतहरू किन पठाउँथ्यो? उसले त अन्डर एस्टिमेट गरेछ। नेपालको प्रधानमन्त्री भनेको त यी मेरा सुब्बा खर्दार उपसचिवबाटै तह लाग्छन् भने बुझाएको छ। नभए त जहाँ चाहिँ के भने प्रधानमन्त्रीको स्ट्याटसमा जहाँ चाहिँ के भने मोदी उभिने ठाउँ त्यहाँ ओली उभिने होइन त। ओलीका मान्छेले कसरी भने आएको त हो, भेट भएको त हो, तर लम्पसार होइन। हामीले त अडान राखेर पठाउनु। प्रधानमन्त्रीले स्पष्ट सन्देश के पठाउनु भयो भने तिमीहरूको सेना हटाओ त्यहाँबाट, होइन त्यो राजन लिपुलेक लिम्पिया धुराबाट सेना हटाओ, यो हाम्रो बटम लाइन हो, वार्ताको अनिवार्ता सुरु हुन्छ भनेर उल्टो स्पष्ट सन्देश दिएर थर्काएर पठाउनु भयो नि त प्रधानमन्त्रीले। त्यो गर्न नपाउने प्रधानमन्त्रीले, राष्ट्रवादी प्रधानमन्त्री हो। अब उनको नुन, ओलीको नुन खानेहरूले उनको भरोटीबाट बोले आऊ हेर्नुहोस्, त्यो बिचरा तिनीहरूलाई बालुवाटारमा तिनीहरू छैनन्, परराष्ट्रको मान्छे छैन, आफ्नो सल्लाहकार छैनन्। सँगै राजन भट्टराईलाई राखेर भेटेको छु, उसले नोट गरेछ भन्नुभएको छ। त्यो कुरा किन यति ढिलो भएको त? ट्रान्सप्यारेन्सीका कुरा गर्ने हो भने, लोकतान्त्रिक मूल्य र मान्यता कुरा गर्ने देशमा यता चर्चा विवादको कुरा हुँदा यो दिस इज दिस भनेर किन भन्न सक्दैन त? त्यो त बाबुराम भट्टराईले 3 जना नेताले 3 दिन अरब खाएको छ, मसँग प्रमाण समाएर के अरे टोलको गुन्डाले गर्ने झगडा जस्तो कुरा भयो नि त्यो त। प्रधानमन्त्रीले त्यसो गर्नु भएनै होला भनेर चाहिँ कसरी भन्न सक्छौँ त भने हामी? अनि प्रधानमन्त्रीले आफ्नो कुर्सी बचाउने कुरा गरेका छन्, यही के अरे सार्वभौमिकताको सवालमा, अखण्डताको सवालमा यी बढ तलमाथि केही पनि हुँदैन भन्नुभएको छ नि त उहाँले। भन्नुभएको छ, त्यो अभिव्यक्ति सार्वजनिक रूपमा दिइरहनु भएको छ। आज एउटा रको चिपसँग लम्पसार परेर सुत्नु भयो होला त प्रधानमन्त्री, नेपालको प्रधानमन्त्री। तपाईँले भनेको कुनै पत्रिकामा त म पनि छाप्न सक्छु, तर त्यहाँ रका मान्छे त्यो कुरा भने त उनले रका मान्छेसँग अथवा भारतीय के अरे मोदीका दूतहरूसँग त्यो कुरा उसले भने त? त्यही भनिरहेछन् त उनीहरूले। अब हामीले सुनेको छैनौँ, उनीहरूले भेटेका, उनीहरूले हामीले यो भन्यौँ भन्दा हामी नपत्याउने त जे पनि भन्छन् नि। यो उनले त पार्टीभित्र पनि आधा प्रधानमन्त्री प्रचण्ड भने होइन र, आधा भने होइन र, दिए त।
उनी त जे पनि भन्छन्, उनी तुकबन्दीको कुरा गर्छन्, अर्काको लोगोलाई गाली गर्छन्, अर्काको स्वाभिमानलाई गाली गर्छन्, अनि राम अयोध्याको कुरा यहीँ छ भनेर भन्छन्, जे पनि भन्छन्। यी आधारात्मक निद्रामा उठेर बोल्छन् नि, यसलाई केही पनि होस् छैन। त्यसो भने होइन होला, कहाँ भने यिनले केही पनि गरेका छैन, यिनले आफ्नो कुर्सी बचाउने कुरा बाहेक केही पनि गरेका छैनन्। यो देशको अखण्डताको लागि, यो देशको स्वाधीनताको लागि, यहाँको सुरक्षाको लागि, तमाम नेपाल र नेपालीको लागि यिनले कहाँ सम्बोधन गर्छन्। टुर्नी खेल अब भोलिको व्यवहारबाट थाहा हुन्छ उनले के भनेका रहेछन् भन्ने त भोलि हुने व्यवहारबाट थाहा हुन्छ। भोलि आउने इन्डियाले अझै पेल्दै जान्छ कि कुर्सी नै उनको धरापमा परेर सकिन्छ कि अब फेरि कुर्सी धरामा पर्ला भने इन्डियाले मैले त्यसो भनेको थिएँ अनि उनीहरूलाई उचालेर मेरो कुर्सी नै हटाइदियो भन्न पनि बेर छैन नि। नाक बजाउने कुरा गर्ने, रुन्चे कुरा गर्ने बेग्लै हो। यिनले केही पनि मुलुकको लागि गरेनन्। यिनले गर्ने भए ऊ त्यो टुर्नी खेलमा भोकैमा लम्पसार परेका मान्छेलाई के अरे 1-2 लाख रुपियाँ लगेर फाल्न सक्दैनन्, त्यहाँ गएर सम्बोधन गर्न सक्दैनन् आफ्ना भोका मान्छेलाई। अनि कोभिडबाट के अरे औषधि उपचार नपाउने के अरे हाम्रा के अरे बिरामीहरूलाई औषधि गर्न सक्दिनँ भन्छन्, खुट्टा झिक्छन्। यिनले के गर्छन् भने देशका जनताको लागि त केही गर्दैनन् भने हिजो के अरे यिनले राष्ट्रिय अखण्डताको लागि, स्वाधीनताको लागि भारत जस्तो शक्तिशाली राष्ट्र त न्यु खोज्न सक्छन्। मोदीले थर्किन्छ, मुच्छन् नि सुरुवालमा भनेको अहिले हातखुट्टा छोडेकै अवस्था हो, छोडिसक्यो। लम्पसारै परेको अवस्था, लम्पसारै परेको। यिनलाई धन्न त्यो 8 लाख कार्यकर्ताले त्यहाँ पुर्याइदिएका छन्, अरू केही पनि छैन। नेकपामा नेता भनेको अलिकता के अरे अलिकता इमान्दार जस्तो देखिने चाहिँ माधव नेपाल जस्ता मात्रै भने, अलिक इमान्दार जस्तो भने अब ऊ पनि दुधले नुहाएका त छैनन्। न उसले त परिवारवाद, नातावाद, कुटुम्बवाद, ससुरालीवाद कता कता गरेर आफ्ना लाउके भरोटेलाई बोकेर हिँड्ने मान्छे यिनले के गरे? यिनले हिजो चाहिँ इन्डियाले मेरो कुर्सी धरापमा पार्यो, हटाउन खोज्यो मलाई प्रधानमन्त्रीबाट भन्नुभएको होइन त, सार्वजनिक रूपमा भन्नुभएको नि त प्रधानमन्त्रीले। अहिले चाहिँ इन्डियाले नै लाउन प्रभु बचाइदिनु पर्यो भनेर जानुभयो। त्यसो भए उहाँ चाहिँ इन्डियासँगै जानुभयो। नेपालको प्रधानमन्त्रीको कुर्सी बचाउने कि हटाउने भन्ने कुरा इन्डियाले गर्दो रहेछ नेपालमा होइन। यिनीहरू पटक पटक दिल्लीमै गएर शरण लिन्छन्, दिल्लीमै गएर बसेर आफ्नो मेनिफेस्टो जमाउँछन्, दिल्लीमै बसेर कार्यक्रम गर्छन्, दिल्लीमै आन्दोलनका कुरा डिक्लेयर गर्छन्। 12 बुँदेदेखि लिएर जुनसुकै सम्झौता त्यहीँ गरेर गर्छन्। यिनले दिल्लीलाई कहाँ त शत्रु बनाउन सक्छ र? त्यो त जनतालाई देखाउन पो नकली राष्ट्रवाद कुरा गरे त। यिनमा साँच्चीकै राष्ट्रवाद थियो भने त्यो किताब छापियो के अरे त्यहाँ के नराम्रो कुरो छ अरे? त्यो नक्साको कुरो न छ, त्यो त पाठ्यक्रमको कुरा बाँडिदिनु नि सक्नु पर्यो नि त। दिल्लीको त्रासले गर्दाखेरि उनी ब्याक भए उनी भनेको नेपालको सरकार बनाउने र गिराउने काम दिल्लीले गर्छ। पहिला बाबुराम भट्टराईले भनेको थिए चाबी अन्तै रहेछ अनि त्यो चाबी चाहिँ अहिले लैनचौरमा छ, लैनचौरमा छ नि, दिल्लीमा छ, लैनचौरमा छ। एम्बेसडरको हेर्नु सान कस्तो छ हाम्रो चाहिँ यहाँ के अरे दिल्लीमा भएको एम्बेसडरले आफ्नो कार्यकालभरि एकपल्ट भेट्न पनि पाउँदैन त्यहाँको प्रधानमन्त्रीलाई। यहाँ त देख्नु उता चाइनिज राजदूतले आएर चाहिँ प्रचण्ड र ओलीको झगडा मिलाउन हिँड्छे है, हिँड्छन्। अनि उताको त राजदूत आएर काङ्ग्रेसको र एमालेको झगडा मिलाउन हिँड्छ, देखिएको छैन र? यहाँको अखण्डता, स्वाधीनता यिनीहरूले कहाँ बन्धक राखेको छ भन्ने कुरो नभए प्रोटोकलको कुरा राष्ट्र पो सानो हो त। भारतको प्रधानमन्त्री होस्, बेलायतको प्रधानमन्त्री होस्, नेपालको प्रधानमन्त्री एउटै प्रोटोकल हो होइन र? हुनु पर्थ्यो, हुनु पर्थ्यो नि, छ नै। यिनीहरूले पो त्यो प्रोटोकललाई त धोती लगाएको त। भोलि आउने सरकारले त त्यो स्वाभिमान त कायम गर्न सक्छ नि त। हामी अहिले किन नकारात्मक कुरा होइन? यिनले पो बन्दकी राखे त। यिनीहरू लाग्छ यो 6 महिना चाहिँ कोभिडले त देशलाई ग्रस्त गर्दा के अरे यिनीहरू खालि कुर्सीकै पछि लडाइँमा लडिरहेछन्। यिनीहरूले कुनै के अरे खाडीमा भएका बेरोजगारहरूलाई है, जो देशमा फर्केका ती भारतबाट आएका नागरिकहरूलाई यिनीहरूले रक्षा गर्न सके, सम्बोधन गरे, औषधि उपचारको कुराहरू गरे, स्वास्थ्य शिक्षा अहिले देशमा के अरे कलेज विश्वविद्यालय शैक्षिक प्रतिष्ठान सबै ठप्प छ, खोइ सम्बोधन गरेका, त्यसको के अरे उपचार खोइ गरेको। सारा त उही के भने के अरे रोम बोलिरहेको छ, निरो बाँसुरी बजाइरहेको छ अवस्थामा छ नि। अब इन्डियन सेनापतिको ठ्याक्कै यति नै खेर हुन लागेको यो भ्रमण, यसको अर्थ के हुनसक्छ? खुफिया एजेन्सीको प्रमुख आएर गए, सेनापति आउँदैछन्, थल सेना अध्यक्ष भनेको उनीहरूले चाहिँ कुटनीतिक राजनीतिक तहमा भन्दा पनि सैन्य तहमा वार्ता संवाद या दबाब जे भने पनि त्यो अगाडि बढाउन खोजेको जस्तो देखिन्छ। यसको अर्थ के हुन सक्छ? एउटा सुन्नु, अब सेनाभित्रको कुरामा म पस्न चाहन्न, त्यति राम्रो मलाई उ छैन। तर एउटा अनुमानको कुरा के छ भने एउटा मानसिक दबाब र मानसिक एउटा प्रेसर चाहिँ पक्कै हो। हामी यो हदसम्म अगाडि छौँ भनेर उसले अनि यहाँको हाम्रो के अरे सेनापतिसँग भेटेर कहीँ स्कुल बनाइदिने, कहीँ कलेज बनाइदिने, कहीँ एम्बुलेन्स दिने भन्ने कुरा गर्दै एउटा सामान्य आकर्षण र टोकन अफ लभ बाँडेर जाला है, र त्यहाँ एउटा त्रास पनि क्रिएट गर्ला। अब हाम्रो सेना त भनेको उनीहरूको भ्रमणले यहाँ त्रास दबाबै इन्डियाले
सृजना गर्न खोजेको कि नेपालसँगको सम्बन्ध साह्रै बिग्रियो, अब चाहिँ सुधार गर्नुपर्छ, किन चीनले नि पेलिरहेको छ, पाकिस्तानले नि पेलिरहेको छ, यही भएको एउटा नेपाल पनि उतातिर लाग्यो भने त झन् अप्ठ्यारो पर्छ, अब चाहिँ सम्बन्ध सुमधुर बनाउनु पर्छ भनेर आउन लागेको कि झनै नेपाललाई हामीले जानेका छौँ भनेर थर्काउन आउन लागेको त अहिले नरमाडे। भारतले नेपालसित सम्बन्ध बनाउने प्रयास गर्दैन, उसलाई नपुग्दो केही छैन, उसले पाकिस्तानसँग बनाउँदैन है, उसलाई त्यो जरुरी छैन, मतलब छैन। सम्बन्ध बनाउनु पर्ने चाहिँ हामीले हो, हामीले नबिगारिकन असंलग्न भएर तटस्थ भएर सबै छिमेकीसँग बराबर भएर हामीले बस्नुपर्ने हो है। अब उसले त थिचोमिचो गर्छ सके, हामी बढेको भौगोलिक रूपमा त हामी कमजोर छौँ है, स्वाधीनताले र स्वाभिमानले त हामी विश्वमा अग्लो छौँ, तर अरू दृष्टिकोण त हामी कमजोर छौँ। अनि हामीलाई त पेल्छ उसले, कति के अरे 2 गज मिच्छ, कतै 4 गज जमिन मिच्छ, उ गर्छ। अनि त्यसमा पनि यहाँका बिकाउ र दलाल नेताहरू छन्, दिल्लीमै गएर काम गर्छन्, अनि यिनीहरूका छोराछोरी मेडिकल पढ्न जाने पनि कोटा उसैले दिन्छ, अनि विदेश औषधि उपचार गर्ने यहीँबाट उतै लगिदिन्छ, सबै चिज दिन्छ। अनि लोभ र मोहमा फसाइदिएका हाम्रा नेताहरू जहिले फसिरहेका हुन्छन्, अनि आफ्नो व्यक्तिगत स्वार्थमा हिँड्छन् यिनीहरू, त्यहाँबाट के आशा गर्न सकिन्छ? कतिपय विश्लेषकले के पनि भने र सेनाकै कारणले नेपाल र भारतको सम्बन्ध बिग्रेको छ, जोबाट बिग्रेको छ त्यहीबाट बनाउँदा चाहिँ राम्रो हुन्छ, त्यो भएर यसलाई नकारात्मक टिप्पणी गर्नुभन्दा पनि परिणाममा हेरौँ, भोलि परिणाम नराम्रै आएछ भने त रङ्गै भनौँला, तर यदि सकारात्मक परिणाम पनि यसबाट आउन सक्छ। त्यति धेरै अतिरञ्जना बनाउनु पर्ने, नकारात्मकै टिप्पणी गरिहाल्नु पर्ने अवस्था पनि होइन। मोदीले चाहिँ ट्र्याक परिवर्तन गरेको हो नेपालसँगको सम्बन्धलाई, नेपालको सम्बन्ध बिगार्ने यो र सेना हो, त्यो भएर तिमीहरूले अगाडिबाट अब सम्बन्ध अगाडि बढाओ भनेर अगाडि बढाएको भन्ने तर्क पनि गर्छन् परराष्ट्रविदले। अन्तर्राष्ट्रिय स्तरमै बदनाम छ है, त्यसले आएर कसरी बनाउँछ? हिजो सिक्किममा गरेको भूमिका पनि हामीले इतिहासमा देखेका छौँ, पढेका छौँ है। त्यसले गर्दा रमा आशा गर्ने ऊ जहिले पनि खुरापात गर्ने हो। अब सेना भनेको मतलब भारतको सेना भनेको त युद्ध गर्न जाने हो या आफ्नो सुरक्षामा बस्ने हो। ऊ चीनसँग सक्दैन, फर्केर आउँछ, उसका 20 जना मारिन्छन्, ऊ चुप लाएर बस्छ, बोल त्यसको कुरो पुष्टि गर्न सक्दैन है। त्यो सेनाले चाहिँ के गर्छ? त्यसले त कमजोरलाई मात्रै तर्साउने हो। त्यसले आएर सम्बन्धको कुराहरू के हुन्छ भने राष्ट्रको बिचमा चाहे सानो र ठुलो किन नहोस्, त्यसको एउटा डिप्लोमेटिक मर्यादा हुन्छ। प्रधानमन्त्रीको लेभलबाट प्रधानमन्त्रीसँग, परराष्ट्र मन्त्रीको लेभलबाट परराष्ट्र मन्त्रीसँग, राजदूत लेभलको राजदूतसँग, विज्ञको लेभलको विज्ञसँग हुन्छ। अब यत्रो प्राइम मिनिस्टर लेभलको के अरे तहमा जानुपर्ने ठाउँमा उसले आफ्नो के अरे सेकेन्ड क्लास अफिसर, हाम्रो यहाँको उपसचिव जस्तो मान्छे पठाएर, प्रधान सेनापति भनेको एउटा विशिष्ट श्रेणीको मानिस पठाएर कहीँ कुटनैतिक मर्यादा कायम छ। र त्यो त के पनि हिजो हामीले पनि मानार्थ पदवी तिमीलाई दिएको छु, तिम्रो पनि हामीले फिर्ता गर्छौँ भनेर साट्ने एउटा कल्चरली मर्यादाको कुरा बेग्लै हो। तर के भने कुटनैतिक रूपमा चाहिँ यो देशलाई यसले चाहिँ सहयोग गर्छु, सद्भाव राख्छु, हिजो हामीले इतिहासमा गल्ती गऱ्यौँ होला, त्यसलाई धोइपोखाली गर्छौँ भनेर त्यो बुद्धको सन्देशले भनेको कतै उनीहरूको बुद्धि फिर्यो कि अब साह्रै सम्बन्ध बिग्रियो, अब चाहिँ मिल्नुपर्छ, अहिले कस्तो अझै अगाडि बढ्नुपर्छ भन्ने जस्तो यो रियलाइजेसनमा भारत पुगेर अहिले रहेको प्रमुखको भ्रमण या सेनापतिको भ्रमण हुन लागेको होइन। उसले अहिले पनि दबाबकै आँखाबाट नेपाललाई हेर्छ, एउटा प्रेसरकै रूपमा आएको बात हो। सुन्नु न, भारतले हामी एउटा गौतम बुद्धको देश भनेर चाहिँ विश्वमा प्रतिष्ठापित हाम्रो देशको गौरवलाई डिमोरलाइज गर्न ऊ अर्को सहरै बनाउँछ। बुद्ध चाहिँ हाम्रो देशको भन्छ, उसले जे पनि गर्छ। उसले हिमालमा मात्रै के अरे आँखा लाए पनि त्यहाँ केही गर्न सक्दैन, चिन्छ न। ऊ जे पनि यहाँका राम्रा चिज त सबै उसलाई चाहिन्छ, पानी पनि उसलाई चाहिन्छ, के अरे बुद्ध पनि उसलाई चाहिन्छ, यहाँका सबै चिज उसलाई चाहिन्छ। यो सानो राष्ट्र हो, यो सानो राष्ट्रमा उसले आँखा लाउँछ, उसले थिचोमिचोको रूपमा हेर्छ, उसको त उदार दृष्टिकोण छैन। उसले म तिम्रो मित्र हुँ, कुटनैतिक मर्यादामा छु भन्नुपर्ने ठाउँमा म तेरो बिग ब्रदर भन्छ, त्यही मनोविज्ञानले काम गर्छ उसको। त्यो भनेको नरमाडे आए, अब सम्बन्ध सुधार होला, अब वार्ता सुरु भयो, अब चिसोपन चाहिँ न्यानोपनतर्फ जान लाग्यो भनेर आशा गर्ने, खुसी हुनुपर्ने ठाउँ केही पनि छैन। होइन, यत्रो दिन बाटो बनेर उसको बाटो चल्न थालिसक्यो, के अरे सारा चिज हाम्रो जमिन मिचिएछ, त्यसले हामी नेपालीले चाहिँ असन्तोष प्रकट गऱ्यौँ, हामीले चाहिँ यसको गुनासो गऱ्यौँ, हामीले झगडा पनि गरेका छैनौँ। हामी यो कुटनैतिक मर्यादाबाट गरे कसरी हुन्छ हाम्रो फिर्ता गर भनेर चाहिँ हामीले भनेर चाहिँ हाम्रा मानिस त त्यहाँ जान उसले उसको सुरक्षा फौजदार रोकिरहेको छ भने अब मिल्छ? मिल्ने कुरै छैन। यहाँ त एउटा ठुलो राष्ट्रको एउटा शक्तिशाली वर्दीधारी आएर चाहिँ देखि म त यस्तो भने टाइममा गरेर जान्छ। त्यसले र भनेको खुफिया हो, त्यो त्यसले यहाँ कतिवटा कुरो यहाँका आन्तरिक गोपनीयता चाहिँ लगिसकेको छ त्यसले।
यहाँका मानिसका नेताहरूको मन थाम्छ त यसो गरेर खण्डमा के अरे यिनीहरू के गर्छन् भन्ने कुरा समग्र कुराको इभ्यालुएसन गरिसकेका छन्। तर हामीले हाम्रो तर्फबाट एउटा स्ट्रङ अडान पनि त राख्न सक्छौँ नि। सेनापति आएको बेलामा हाम्रा पूर्व शस्त्रहरू यी हुन्, त्यहाँबाट सेना हट्नु पऱ्यो, त्यो भूमि फिर्ता हामीलाई हुनु पऱ्यो, साह्रै तिमीहरू पेलिसक्यो, अब यसरी हुँदैन, नयाँ युगमा अब यसरी जान सकिँदैन, नयाँ ढङ्गले नेपाल भारत सम्बन्ध परिभाषित गरेर अगाडि बढ्नु पऱ्यो भन्ने अडान राख्ने मौका पनि त हो यो। अहिले त संवादहीनताको अवस्था छ, संवाद सुरुवात त हुनु पऱ्यो नि कहीँ न कहीँबाट। एकदम करेक्ट कुरा हो। यहाँ चाहिँ राजा महेन्द्र जस्तो पर्सनालिटी बिपी कोइराला जस्तो पर्सनालिटी भए हुन्थ्यो। अब यो खर्दार सुब्बा दिल्लीको दयाबाट प्रधानमन्त्री खानेहरूले कहाँ सक्छन् भनेको, गर्दैन भने भनेको त्यो अडान राख्न सक्ने ल्याकत भएको नेतृत्व अहिले छैन। त्यो लिडर नेपाली कङ्ग्रेस नेकपामा अहिले छैनन्। यहाँ चाहिँ कृष्णप्रसाद भट्टराई भएको भए त्यो अडान राखेका थिए, के अरे इभन मनमोहन अधिकारी भए, मदन भण्डारी भए त्यो अडान गर्थे, बिपी कोइराला भए त्यो अडान गर्थे, राजा महेन्द्र जस्तो भए, ए ज्ञानेन्द्र जस्तो राजा भए त होइन, फेरि राजा महेन्द्र जस्तो भए त्यो अडान हुन्थ्यो र के अरे नेहरू जस्तालाई त के अरे तर्साएको छ, इन्दिरा गान्धीले तर्साउने नेता त्यहाँपछि त। अब अहिले त के भने मोदीलाई के तर्साउनुपर्छ हामीले, हामी आफै तर्सिन्छौँ, तर्सिने नेता छन्, सुरुवालमा मुत्ने नेता छन् हाम्रा यहाँ, लोभी पापी छन्, भ्रष्टाचारी छन्। अब मैले त त्यो इमरान खानको उदाहरण तपाईँलाई दिएँ होइन, जुन देश बर्बाद हुन्छ त्यो देश भ्रष्टाचार शासकले गर्छ। यहाँ सम्पूर्ण शासनमा जानेहरू सबै भ्रष्ट छन्। 46 साल पछिका यी शासनमा जानेहरूलाई कारबाही गर्ने हो भने के अरे तिनीहरूले लुटेको पैसाले हाम्रो 10 वर्षको बजेट चल्छ, हाम्रो देश विश्व समृद्ध हुन्छ। मुखले समृद्धि भन्नुहुन्छ, केपी ओलीले समृद्धिको काम के गरे, रोजगारबाटै आउँछ, उसैले फेरि थर्काएर तर्साएरै जान्छ, तर्साएर जान्छ। आउँदाखेरि 2-4 एम्बुलेन्स, 2-4 स्कुल, 2-4 के अरे काठपातहरू, के अरे छानाहरू हालिदिन्छ, कता कता के डिस्पेन्सरी हालिदिन्छ र जान्छ। अनि ऊ भारतले सहयोग गरेर भन्छ, उसको त्यो भारत नेपाल सहयोगको त्यो एउटा ब्यानर हेर्छन् नेप्ने, त्यति हो, केही पनि हुँदैन। त्यहाँभन्दा बढी आशा राख्नु बेकारको कुरा, राम्रो होला, सकारात्मक होला भन्ने नेपाललाई कहिले पनि इन्डियाले सकारात्मक बाटोबाट हेर्दैन। उसलाई नेपाल चिनिनुसँग मतलब छैन, पाकिस्तान चिनिनुसँग मतलब छैन, ऊ जहिले तर्साएर हिँड्छ र संसारमा उसले नेपालीलाई जस्तो के अरे कमजोर रूपमा चाहिँ अवमूल्यन गरेर तर्साउने चाहिँ अरू राष्ट्र नहोला। किनभने यहाँका मान्छेको अधिकांश मान्छे भारतमै गएर आश्रित छन्, रोजगारीका लागि पनि, औ शिक्षाको लागि पनि, स्वास्थ्यको लागि पनि। अनि नेताहरूको रिमोट चाहिँ दिल्लीमा छ, सेकेन्ड रिमोट लैचौरमा छ। त्यस्तो ठाउँमा अनि किन टेस्ट छ भने तपाईँलाई भन्नुभयो नि, अब के अरे कुराकानी गर्न सौहार्द वातावरण बनाउन पठायो भने त्यो के अरे अन्तर्राष्ट्रिय प्रतिष्ठालाई मध्यनजर गर्ने भने त भारतीय प्रधानमन्त्री ल नि त हामी म तेरो देशमा आउँछु कि नेपालको प्रधानमन्त्री आइज भनेर भन्थ्यो नि त। एउटा कर्मचारी पठाएर हुन्छ, त्यो पनि खुफिया, जसको इतिहास राम्रो छैन। हुन्छ, महत्त्वपूर्ण समयको लागि हजुरलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू, सबैलाई धन्यवाद।